गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन खर्च समेत उठाउन नसक्ने अवस्थामा पुग्नुको मुख्य कारण बन्यो भारतले हवाई रुट नदिनु। हवाई रुट नपाएपछि एउटा मात्रै एयरलाइन्सले उडान गरिरहेको जजिरा एयरलाइन्सले पनि बन्द गर्ने अवस्थामा पुग्दै। दर्शक वृन्द नमस्कार। विगत 5 महिनादेखि सञ्चालनमा आइरहेको गौतम बुद्ध विमानस्थलमा भारतले हवाई रुट नदिँदा जजिरा एयरलाइन्सले पनि बन्द गर्ने अवस्थामा पुग्न थालिसकेको छ। आजको भिडियोमा हामीहरूले भारतले हवाई रुट नदिँदा विमानस्थललाई कसरी प्रभाव परिरहेको छ, किन बाहिरी वायु सेवा कम्पनीहरूले गौतम बुद्ध विमानस्थलबाट उडान गर्न खोजिरहेका छैनन् भन्ने बारेमा चर्चा गर्दैछौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियो तपाईहरूले नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला, तब मात्र तपाईहरूले सबै कुरा थाहा पाउन सक्नुहुनेछ भन्दै आउनुहोस् ढिलै नगरी सुरु गरौँ यो अपडेट सहितको भिडियो सामग्रीतर्फ। सञ्चालनको 5 महिना बितिसक्दा पनि भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले उडानको लागि चासो दिएका छैनन्। वैदेशिक रोजगारीमा जाने नेपालको सुविधाका लागि नेपाल सरकारले श्रम स्वीकृति, भिसा स्ट्याम्पिङ र मेडिकल जस्ता सेवा तथा पूर्वाधार सुनिश्चित नगरेकाले यो अवस्था आएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरण पन्छिरहेको छ। उड्डयन मामिलाका विज्ञहरू भने भैरवा विमानस्थल सञ्चालन खर्च समेत उठाउन नसक्ने अवस्थामा पुग्नुको मुख्य कारणमध्ये हवाई रुट भएको बताउँछन्। भैरवा विमानस्थलमा आउने विमानहरूले भारतबाट नेपाल प्रवेश गर्न सहज, सुलभ र सुविधाजनक रुट अहिलेसम्म पाएका छैनन्। भैरवा र पोखरा विमानस्थललाई लक्षित गरेर प्रस्ताव गरिएका भैरवा, नेपालगञ्ज र महेन्द्रनगर रुटबाट विमान नेपाल भित्रिन दिन भारत सरकार सहमति भएको छैन। त्यसका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्राधिकरणले खासै जोडबल पनि लगाएको छैन। मन्त्रालयका सहसचिव बुद्धिसागर नेउपाने भने नयाँ एयर रुट र प्रस्थान बिन्दुबारे भारत सरकारसँग आवश्यक पहल र समन्वय भइरहेको बताइरहेका छन्। हामीले पर्याप्त पहल गरेका छौँ उनी भन्छन्। पश्चिम नेपालबाट हवाई प्रस्थान बिन्दुका लागि भारत सरकार सहमत हुनेमा विश्वास रहेको छ। नेपालले महेन्द्रनगर, नेपालगञ्ज, भैरवा, विराटनगर र जनकपुरबाट प्रस्थान बिन्दुसहित एयर रुट माग गर्दै आएको छ। भारतले नेपालबाट उड्ने विमानलाई महेन्द्रनगर, नेपालगञ्ज, भैरवा, विराटनगर र जनकपुरबाट आफ्नो आकाशमा प्रवेश गर्न रुट खुल्ला राखेको छ। ती बिन्दुबाट नेपाल प्रवेश गर्ने अनुमति दिन भने वर्षौंदेखि भारत आनाकानी गरिरहेको छ। भारतको असहमति र नेपालको कमजोर कूटनीतिक पहलले 32 अरब भन्दा बढी लागतको भैरवा विमानस्थल यतिखेर सुनसान अवस्थामा रहेको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख गोविन्द प्रसाद दाहाल पश्चिम नेपालबाट हवाई प्रस्थान बिन्दु सहितका रुट आवश्यक रहेको बताउँछन्। भारतले पश्चिमबाट एयर रुट दिए यो विमानस्थलमा उडान गर्न अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी आकर्षित हुने दाहालको भनाइरहेको छ। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले हप्ताको 7 दिन उडान गरेको अवस्थामा घटाएर अहिले हप्ताको 3 दिन मात्रै उडान गरिरहेको छ। हप्तामा 7 दिन उडान सुरु गरिसकेको कम्पनीले यात्रु नपाएको भन्दै पुनः 3 दिनमा झारेको छ। विमानस्थलका अधिकारीका अनुसार नेपालगञ्ज वा महेन्द्रनगर प्रस्थान बिन्दु रहने गरी एयर रुट खुल्ला भए तुरुन्तै विभिन्न विदेशी एयरलाइन्सले उडान थाल्ने सम्भावना रहेको छ। यो अवस्थामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने कम्पनीहरू थपिनेमा कुनै शंका छैन। विमानस्थलका एक अधिकारी भन्छन्, हामीले छलफल गरेका अधिकांश विमान कम्पनीले प्रस्थान बिन्दु र हवाई रुटको कठिन भएकी समस्याका कारण आफूले उडान नगरेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेका अनुसार नेपालमा हुने मध्ये 60 देखि 70% अन्तर्राष्ट्रिय उडान पश्चिम नेपालकै रुटबाट हुने गर्छ। तर नेपालमा हवाई सेवा सुरु भएदेखि नै अधिकांश अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकले सीमा राखी हवाई बिन्दु प्रयोग गर्नु परिरहेको छ। भुटानबाट आउने विमानले पूर्वको झापा र ल्वासाबाट आउने विमानले नुनिम बिन्दुबाट हवाई बिन्दु पाएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पश्चिम रुट खाडी राष्ट्र अर्थात् मध्यपूर्वी देशहरू, टर्की, भारतको नयाँ दिल्ली जस्तो क्षेत्रहरूबाट उडान भर्ने विमानहरू आउँछन्। पूर्वी रुटबाट भने भारतको कोलकाता सहित बङ्गलादेश, थाइल्याण्ड, मलेसिया, हङकङ, सिङ्गापुर लगायतका क्षेत्रबाट विमानहरूले उडान भर्दैछन्। पश्चिम र पूर्वतर्फ भारतले नेपालले मागे अनुसार प्रस्ताव बिन्दु नदिँदा भारतीय भूमि हुँदै सीमारासम्म आइपुग्नु पर्ने झन्झटका कारण नेपाल आउने विमानले घुमाउरो रुट प्रयोग गर्नु परिरहेको छ। पूर्व वा पश्चिम जुन रुटबाट आए पनि विमानहरू सीमाराकै बिन्दुमा आएर काठमाडौँ प्रवेश गर्ने बाध्यता रहेको छ। नेपाली अधिकारीका अनुसार भारतले महेन्द्रनगर वा पश्चिम नेपालको कुनै भागबाट
प्रस्थान बिन्दुका लागि अनुमति दियो भने नेपाल आउने 70% विमान सीमा र तर्फ नगई सोझै नेपालको आकाशमा प्रवेश गरेर काठमाडौँ या भैरवामा अवतरण गर्न सक्छन्। तर भारतले नेपाललाई वर्षौंदेखि सीमानाको हवाई बिन्दु मात्रै प्रयोग गर्न दिएर पूर्व पश्चिमबाट आउने सबै विमानलाई आफ्नो एयर स्पेस प्रयोग गर्न बाध्य पारिरहेको छ। यसरी नेपाल आउने विमानले लामो समय भारतीय आकाश प्रयोग गरे बापत सम्बन्धित वायु सेवा कम्पनीले तिर्नुपर्ने नेभिगेसन सहित विभिन्न सेवा शुल्क भारत सरकारकै पोर्टलमा पुगिरहेको छ। नेपालले माग अनुसार प्रस्थान बिन्दु पाउने हो भने नेपाली आकाशको प्रयोगबाट नेपालका अन्तर्राष्ट्रिय विमानस्थलले त्यस्ता सेवा शुल्कबाट आम्दानी पनि गर्न सकिरहन्थे। अहिलेको अवस्थामा भने घुमाउरो रुटले बढी समय लागेर विमान कम्पनीहरूको खर्च बढिरहेको छ। यात्रुको हवाई टिकट पनि महँगिएको र लम्बिएको एयर रुटका कारण वायु प्रदूषण पनि बढेको छ। विज्ञका अनुसार जति लामो उडान हुन्छ उति नै हवाई सुरक्षा जोखिम पनि बढ्दै जान्छ। यस्तो अवस्था जान्दा जान्दै पनि भारत नेपाललाई पूर्व सहमति अनुसार एयर रुट दिन तयार भएको छैन। अहिले भैरवामा उडान गरिरहेको जजिराले भैरहवा वा महेन्द्रनगरबाट एयर रुट पायो भने उडान समय 25 मिनट छोटिन्छ। गौतम बुद्ध विमानस्थलका एक अधिकारी भन्छन् यसले गर्दा विमान सञ्चालन खर्च बढेर कम्पनीहरूको नाफाको हिस्सा गुम्छ। भैरवामा उडान गर्न एयरलाइन्सले चासो नदिनुमा यो पनि एक मुख्य कारण बनिरहेको छ। अधिकारीहरूका अनुसार आगामी जनवरीदेखि सञ्चालन गर्ने भनिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने वायु सेवा कम्पनीले पनि भैरवाकी समस्या भोग्नु पर्नेछ। अहिले भारत पश्चिम नेपाल तर्फको एयर रुटबारे छलफलमा नै बस्न नचाहेकाले यस्तो अवस्था आएको उनीहरू बताउँछन्। विज्ञका अनुसार भैरवाबाट रुट लिने हो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने विमानले भारतको आकाशबाटै उचाइ घटाएर नेपाल आउनु पाउनु पर्छ। 2 महिना अघि मौसममा समस्या हुँदा जजिरा एयरलाइन्सको एउटा विमानलाई भारतले भैरवा रुटबाटै प्रवेश गर्न अनुमति दिएको थियो। तर आफ्नो आकाशबाट उचाइ घटाउन नदिएकाले विमानले प्युठान आसपास पुगेर भैरवा फर्किनु परेको थियो। विमानस्थल सञ्चालनमा एयर रुटले सावधान ल्याएको बारे जानकार हुँदाहुँदै पनि नेपाल सरकारले उच्च स्तरीय कूटनीतिक पहल गर्न सकेको छैन। गौतम बुद्ध विमानस्थल बनाउन थालेकी बेला यसका लागि भारतले पाएक ठाउँबाट रुट नदिने चर्चा थियो। नेपाल सरकारले भने एयर रुट पाउनु आफ्नो अधिकार भएको तर्क गर्दै आइरहेको थियो। नेपाली पक्षको माग अनुसार 2073 पुसमा हवाई प्रवेश बिन्दु सम्बन्धी कोलकाता बैठक भएको थियो जुन बिना निष्कर्ष टुङ्गिएको थियो। त्यसपछि 2074 असोजमा बस्ने भनिएको बैठकमा निर्वाचन आचार संहिताका कारण नेपाली टोली जान सकेको छैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 चैतमा भारत भ्रमणका क्रममा समकक्षी नरेन्द्र मोदीसँग यो विषय उठाएका थिए। त्यसैका आधारमा 2 असार 2075 मा नेपाल नागरिक उड्डयन प्राधिकरण र एयरपोर्ट अथोरिटी अफ इन्डिया बीच अन्तर्राष्ट्रिय उडानका लागि काठमाडौँ विराटनगर र काठमाडौँ जनकपुर रुटलाई दुईतर्फी बनाउने र अन्तर्राष्ट्रिय विमानका लागि पश्चिमा नेपालगञ्ज र महेन्द्रनगरबाट हवाई रुट सहित प्रवेश मार्ग दिने सम्बन्धमा विस्तृत प्राविधिक अध्ययन मूल्याङ्कन सक्ने सहमति भएको थियो। त्यस अनुसार उडान सुरक्षा मूल्याङ्कन टुङ्गाउन लगाउन नेपाली टोली दिल्ली पुग्दा एयरपोर्ट अथोरिटी अफ इन्डिया हवाई रुट थप्ने सहमतिपछि एकाएक पछि हटेको थियो। हवाई विभागका पूर्व महानिर्देशक तथा पूर्व सचिव यज्ञ प्रसाद गौतम भने भारतले सद्भाव देखाएरै पश्चिम नेपालबाट प्रस्थान बिन्दु दिनुपर्ने बताउँछन्। सद्भावको वातावरण बनाउने काम नेपालको पनि हो। उनी भन्छन् बुद्धिस्ट सर्किटलाई ध्यानमा राखेर भैरवा विमानस्थल बनाएकाले उच्च स्तरबाट पहल भए एयर रुटको मुद्दा सल्टिन सक्ने बताएका छन्। हवस् त दर्शकवृन्द, आज हामीहरूले प्रस्तुत गरेको यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्दै गर्नुहोला भन्दै आजको यो भिडियो सामग्रीबाट म मदन पौडेलले पनि बिदा हुन्छु। नमस्ते।